अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। दर्शकबिन, रूपन्देहीको तिलोत्तमामा 29 वर्षीय अमृता खत्रीको रहस्यमय मृत्यु भएको छ। श्रीमान र सासू ससुरा पक्राउ परेका छन्। दर्शकबिन, तपाईहरू हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला। अनि रिपोर्ट सुरु गर्नुभन्दा पहिले हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक चाहिँ गरिदिनु होला। लागौँ अब रिपोर्ट विस्तारमा। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा एक युवतीको रहस्यमय तरिकाले मृत्यु भएको खबर बाहिरिएको छ। 29 वर्षीय अमृता खत्री विष सेवनबाट मृत्यु भएको प्रहरीले बताएको छ। अमृताको श्रीमानले नै हत्या गरेको माइती पक्षको दाबी छ। बुधबार तिलोत्तमा जानकी नगरमै माइती घर रहेकी अमृतालाई श्रीमान प्रेम टन्डनले पटक पटक फोन गरेर घरमा बोलाएको 1 घण्टा नबित्दै उनको मृत्यु भएको माइती पक्षले जानकारी दिएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 भेटनरी लाइनमा 29 वर्षीय युवतीको शङ्कास्पद मृत्यु भएको भन्दै माइती पक्षले विरोध प्रदर्शन गरेका छन्। बुधबार राति करिब पौनी 10 बजे विष सेवन गरेको अवस्थामा भेटिएकी 29 वर्षीय अमृता टन्डनको उपचारको क्रममा मृत्यु भएको छ। अमृतालाई परिवारकै सदस्यले हत्या गरेको छिमेकी र प्रहरी कसैलाई खबर नगरी विष सेवन गरेको बहाना बनाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा पुर्याएको माइती पक्षको आरोप छ। गत भदौमा पटक पटक यातना पाएपछि कार्यालयमा निवेदन दिए पनि आइन्दा मिलेर बस्ने सहमति भएको थियो। उनीहरूको 5 वर्षकी छोरा पनि छ। मृतकका दाजु पुष्कराज खत्री अनुसार अमृताको बुधबार राति 9 बजे 32 मिनटमा अनिताले दाजु पुष्करलाई बचाउन र घरबाट निकाल्न अपिल गर्दै म्यासेज लेखेकी थिइन्। म्यासेज आएपछि माइती पक्ष सोधखोज गर्दै लाग्दा तर उनको मोबाइल अफ थियो। करिब 10 बजेर 15 मिनटपछि श्रीमान प्रेमले बिरामी भएको भन्दै माइती पक्षलाई अस्पतालमा बोलाएका थिए। यही आधारमा माइती पक्षले अमृताको श्रीमानले नै हत्या गरेको माइती पक्षको दाबी छ। वर्ष श्रम बजारमा आउने 100 जनामा 10 देखि 15 जनाले मात्र रोजगार पाउँछन्, बाँकी बेरोजगार हुन्छन्। अझ यसमा उच्च तलब पाउने खालका रोजगार त ज्यादै न्यून छन्। विदेशको वैदेशिक रोजगारको कारण आइरहेको रेमिटान्स दुरुपयोग र उत्पादनमूलक क्षेत्रमा लगानीको वातावरण छैन। पछिल्लो समय नेपालमा आउने वैदेशिक सहायता र लगानी घट्दै गएको छ। यसका लागि कुनै पनि विदेशी मुद्रा सञ्चित दबाव भएको छ। मुलुकको शासकीय विश्वसनीयताको आधारमा आउनुपर्ने वैदेशिक सहायता र लगानी कूटनीतिक पहल र आफ्नो विशेष रणनीतिमा पनि मात्रै आउने अवस्था रहिरहेको छ। सरकारले समयमै प्रभावित ढङ्गबाट पुँजीगत खर्च गर्दै नसक्ने र गर्दा पनि वर्षको अन्तिममा आएर टालटुल ढङ्गले सक्ने प्रवृत्तिको सबै यस्तो सरकारको पालामा यथावत नै रहिरहेको छ। सङ्कटपूर्ण अवस्थामा पनि 40-42% पुँजी खर्च हुन्थ्यो, अहिले मुस्किलले 26% पुगेको छ। व्यापार घाटा अचम्मैसँग बढेको छ। आयात बढी पनि अधिकतम उपभोगकै लागि भइरहेको छ। अर्थविद वाग्ले भन्छन्, उद्योग तथा आयोगको लागि पुँजीगत सामग्री आयात भएको भए यसको अर्थतन्त्रलाई लाभ दिन्थ्यो। खाली उपभोग्य वस्तुको आयात भएको अवस्था छ। यसकारण बैङ्किङ प्रणालीबाट लगानी योग्य पुँजीको अभाव चर्किएकाले चुनौती थप्दै बढिरहेको छ। वाग्ले अहिले अर्थतन्त्रलाई देखिएको समस्या विगतमै समस्याको निरन्तरको भएको बताएका छन्। एक पूर्व अर्थ सचिव अहिलेको सङ्कटलाई कोभिड-19 महामारी, राजनीतिक सङ्क्रमण र वर्तमान तथा पूर्ववर्ती सरकारको नेतृत्वकर्ता दलको अस्थिर आर्थिक नीति नै घुसपैठको परिणाम बनेको छ। यो सङ्कट निमोनिया लागेको बिरामीलाई एकाएक सास फेर्न गाह्रो जस्तो अवस्था छ। उनी भन्छन्, अर्थतन्त्र थला पर्न पटक पटक सत्ताको नेतृत्व गरेको सबै दल बराबर जिम्मेवार छन्, तर बिरामीलाई रोगले च्याप्दै नदिन जिम्मा लिएर बसेको डाक्टरको समयमै सावधानी अपनाउन कुकोलाई मच्चाइरहेको छ। आयातको बढ्दो बोझलाई लामो समय थेग्न नसक्ने अवस्थामा नेपाली अर्थतन्त्र गम्भीर सङ्कटको मोडमा छ। 8 महिनामै व्यापार घाटा 11 खर्ब 60 करोड 98 लाख रुपियाँ पुगेको र मुलुकभित्र 6.7 महिनामै मात्रै आयात धान्न सक्ने विदेशी मुद्राको सञ्चितको कारण अर्थतन्त्रमा तनाव छ। गत साउनदेखि फागुन मसान्तको 8 महिनामा भएको 13 खर्ब 8 अर्ब 73 करोडको आयातबाट नै सरकारले समयमै आयात नियन्त्रण गर्न नसकेको प्रश्न हुन्छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा यही अवस्था कायम रहे यो
वर्ष आयात मात्रै 22 खर्बको हुने दाबी गर्छन्। यस्तो स्थितिमा भएमा विदेशी मुद्रा सञ्चित समेत दबाव पर्ने निश्चित छ। नेपाल आयल निरन्तर बढ्दै जानु र व्यापार घाटा बढ्दै जानुमा मुख्य दोष सरकार नै हो। विलासी वस्तुहरू आयातमा निरुत्साहित, आयात प्रतिस्थापन निर्यात वृद्धिमा उपाय मार्फत अर्थतन्त्र सन्तुलनमा राख्न सरकारकै मुख्य भूमिका हुन्छ। यस विषयमा छलफल र विमर्श गर्ने हो भने वर्तमान सरकारसँगै पूर्ववर्ती सरकारको काम कारबाहीमा पनि समीक्षाको आवश्यक छ। अर्थशास्त्री डाक्टर च्युत वागले अर्थतन्त्रलाई मूलभूत रूपमा प्रभाव पार्ने 6वटा पक्ष कुरा दशकदेखि यथावत खराब अवस्थामा रहेको बताएका छन्। उनका अनुसार यान्त्रिक उत्पादकत्व बढाउन कुनै पनि सरकारले ध्यान दिएनन्। मुलुकभित्र आवश्यक उत्पादन बढाउनै नसक्दा असर हुनेको आयातमै निर्भर हुने हो। आयात घटाउने र निर्यात बढाउने गरी काम भइरहेको छ। कृषि, फलफुल, दुग्ध र मासुजन्य वस्तुको नेपालमा उत्पादन बढाउन सकिन्छ। बजारमा आउने श्रम शक्तिको तुलनामा रोजगारीको सिर्जना करिब 10 देखि 15% मात्रै छ। अर्थात् हरेक वर्ष श्रम बजारमा आउने 100 जनामा 10 देखि 15 जनाले मात्र रोजगार पाउँछन्, बाँकी बेरोजगार हुन्छन्। अझ यसमा उच्च तलब पाउने खालका रोजगार त ज्यादै न्यून छन्। विदेशको वैदेशिक रोजगारको कारण आइरहेको रेमिटान्स दुरुपयोग र उत्पादनमूलक क्षेत्रमा लगानीको वातावरण छैन। पछिल्लो समय नेपालमा आउने वैदेशिक सहायता र लगानी घट्दै गएको छ। यसका लागि कुनै पनि विदेशी मुद्रा सञ्चित दबाव भएको छ। मुलुकको शासकीय विश्वसनीयताको आधारमा आउनुपर्ने वैदेशिक सहायता र लगानी कूटनीतिक पहल र आफ्नो विशेष रणनीतिमा पनि मात्रै आउने अवस्था रहिरहेको छ। सरकारले समयमै प्रभावित ढङ्गबाट पुँजीगत खर्च गर्दै नसक्ने र गर्दा पनि वर्षको अन्त्यमा आएर टालटुल ढङ्गले सक्ने प्रवृत्तिको सबै यस्तो सरकारको पालामा यथावत नै रहिरहेको छ। सङ्कटपूर्ण अवस्थामा पनि 40-42% पुँजी खर्च हुन्थ्यो, अहिले मुस्किलले 26% पुगेको छ। व्यापार घाटा अचम्मैसँग बढेको छ। आयात बढी पनि अधिकतम उपभोगकै लागि भइरहेको छ। अर्थविद वागले भन्छन्, उद्योग तथा आयोगको लागि पुँजीगत सामग्री आयात भएको भए यसको अर्थतन्त्रलाई लाभ दिन्थ्यो। खाली उपभोग्य वस्तुको आयात भएको अवस्था छ। यसकारण बैङ्किङ प्रणालीबाट लगानी योग्य पुँजीको अभाव चर्किएकाले चुनौती थप्दै बढिरहेको छ। वागले अहिले अर्थतन्त्रलाई देखिएको समस्या विगतमै समस्याको निरन्तरको भएको बताएका छन्। एक पूर्व अर्थ सचिव अहिलेको सङ्कटलाई कोभिड-19 महामारी, राजनीतिक सङ्क्रमण र वर्तमान तथा पूर्ववर्ती सरकारको नेतृत्वकर्ता दलको अस्थिर आर्थिक नीति नै घुसपैठको परिणाम बनेको छ। यो सङ्कट निमोनिया लागेको बिरामीलाई एकाएक सास फेर्न गाह्रो जस्तो अवस्था छ। उनी भन्छन्, अर्थतन्त्र थला पर्न पटक पटक सत्ताको नेतृत्व गरेको सबै दल बराबर जिम्मेवार छन्, तर बिरामीलाई रोगले च्याप्दै नदिन जिम्मा लिएर बसेको डाक्टरको समयमै सावधानी अपनाउन कुकोलाई मच्चाइरहेको छ। आयातको बढ्दो बोझलाई लामो समय थेग्न नसक्ने अवस्थामा नेपाली अर्थतन्त्र गम्भीर सङ्कटको मोडमा छ। 8 महिनामै व्यापार घाटा 11 खर्ब 60 करोड 98 लाख रुपियाँ पुगेको र मुलुकभित्र 6.7 महिनामै मात्रै आयात धान्न सक्ने विदेशी मुद्राको सञ्चितको कारण अर्थतन्त्रमा तनाव छ। गत साउनदेखि फागुन मसान्तको 8 महिनामा भएको 13 खर्ब 8 अर्ब 73 करोडको आयातबाट नै सरकारले समयमै आयात नियन्त्रण गर्न नसकेको प्रश्न हुन्छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा यही अवस्था कायम रहे यो वर्ष आयात मात्रै 22 खर्बको हुने दाबी गर्छन्। यस्तो स्थितिमा भएमा विदेशी मुद्रा सञ्चित समेत दबाव पर्ने निश्चित छ। नेपाल आयल निरन्तर बढ्दै जानु र व्यापार घाटा बढ्दै जानुमा मुख्य दोष सरकार नै हो। विलासी वस्तुहरू आयातमा निरुत्साहित, आयात प्रतिस्थापन निर्यात वृद्धिमा उपाय मार्फत अर्थतन्त्र सन्तुलनमा राख्न सरकारकै मुख्य भूमिका हुन्छ। यस विषयमा छलफल र विमर्श गर्ने हो भने वर्तमान सरकारसँगै पूर्ववर्ती सरकारको काम कारबाहीमा पनि समीक्षाको आवश्यक छ। अर्थशास्त्री डाक्टर च्युत वागले अर्थतन्त्रलाई मूलभूत रूपमा प्रभाव पार्ने 6वटा पक्ष कुरा दशकदेखि यथावत खराब अवस्थामा रहेको बताएका छन्। उनका अनुसार यान्त्रिक उत्पादकत्व बढाउन कुनै पनि सरकारले ध्यान दिएनन्। मुलुकभित्र आवश्यक उत्पादन बढाउनै नसक्दा असर हुनेको आयातमै निर्भर हुने हो। आयात घटाउने र निर्यात बढाउने गरी काम भइरहेको छ। कृषि, फलफुल, दुग्ध र मासुजन्य वस्तुको नेपालमा उत्पादन बढाउन सकिन्छ। बजारमा आउने श्रम शक्तिको तुलनामा रोजगारीको सिर्जना करिब 10 देखि 15% मात्रै छ। अर्थात् हरेक वर्ष श्रम बजारमा आउने 100 जनामा 10 देखि 15 जनाले मात्र रोजगार पाउँछन्, बाँकी बेरोजगार हुन्छन्। अझ यसमा उच्च तलब पाउने खालका रोजगार त ज्यादै न्यून छन्। विदेशको वैदेशिक रोजगारको कारण आइरहेको रेमिटान्स दुरुपयोग र उत्पादनमूलक क्षेत्रमा लगानीको वातावरण छैन।
पछिल्लो समय नेपालमा आउने वैदेशिक सहायता र लगानी घट्दै गएको छ। यसका लागि कुनै पनि विदेशी मुद्रा सञ्चित दबाव भएको छ। मुलुकको शासकीय विश्वसनीयताको आधारमा आउनुपर्ने वैदेशिक सहायता र लगानी कूटनीतिक पहल र आफ्नो विशेष रणनीतिमा पनि मात्रै आउने अवस्था रहिरहेको छ। सरकारले समयमै प्रभावित ढङ्गबाट पुँजीगत खर्च गर्दै नसक्ने र गर्दा पनि वर्षको अन्त्यमा आएर टालटुल ढङ्गले सक्ने प्रवृत्तिको सबै यस्तो सरकारको पालामा यथावत नै रहिरहेको छ। सङ्कटपूर्ण अवस्थामा पनि 40-42% पुँजी खर्च हुन्थ्यो, अहिले मुस्किलले 26% पुगेको छ। व्यापार घाटा अचम्मैसँग बढेको छ। आयात बढी पनि अधिकतम उपभोगकै लागि भइरहेको छ। अर्थविद वागले भन्छन्, उद्योग तथा आयोगको लागि पुँजीगत सामग्री आयात भएको भए यसको अर्थतन्त्रलाई लाभ दिन्थ्यो। खाली उपभोग्य वस्तुको आयात भएको अवस्था छ। यसकारण बैङ्किङ प्रणालीबाट